मैले यस आलेखमा मेरो भोगाई बुझाई र अनुभवको आधारमा हाम्री प्यारी माइली दिदी अर्थात् मनकुमारी कट्टेलको जीवन कहानी र उनका मनका भावनाहरूलाई नबढाई र नघटाई सकेसम्म वस्तुनिष्ठ भएर समेट्ने जमर्को गरेको छु। लेख केही लामो छ तर पनि ध्यानपूर्वक सुनिदिनु होला। मेरो लेखको शीर्षक छ हामीलाई नजन्माएकी आमा। भाग एक, विधवा दिदी र टुहुरा भाइहरू। झन्डै एक हप्तादेखिको निस्लोट ज्वरो र सुत्केरी व्यथापछि 68 वर्ष पहिले एक आमाको कोखबाट एउटा बालकको जन्म हुन्छ। धादिङ जिल्लाको मैदी उखुबारीमा 4 वटी छोरीहरू पछिको छोरो जन्मिँदा घरमा खुसीको बढाई नै भएको थियो। बालकको जन्म त भयो तर आमा भने सिकिस्त बिरामी, त्यसमाथि थपिएको प्रसव पीडाले इन्तु नचिन्तु थिइन्। आफ्नो नवजात शिशुलाई काखमा राखेर मायाले बेरेर एक घुटको दुधसम्म चुसाउन सकिनन्। आमाको बच्चालाई दुध चुसाउन सक्ने अवस्था पनि थिएन र दुध चुसाइएमा आमाको रोग बच्चामा सर्छ भन्ने बुझाइले त्यसो गर्दा पनि गरिएन। गाउँमा स्वास्थ्यकर्मीहरू र स्वास्थ्य चौकी नहुनु अनि दिनौँ लगाएर डोकोमा बोकाएर अस्पताल लैजानु पर्ने बाध्यता आदि कारणहरूले गर्दा आमाको जीवन रक्षाको लागि भगवान्सँग पुकार गर्नुबाहेक अर्को विकल्प परिवारसँग रहेन। ज्वरो र व्यथाको असह्य पीडाले छटपटिँदा छटपटिँदै सुत्केरी भएको 9औं दिनको दिन उनी सबैलाई छाडेर परलोक भइन्। न त उनले आफ्नो नवजात बच्चालाई काखमा लिएर छताछुल्ल वात्सल्य पोख्न पाइन्, न त शिशुले आमाको न्यानो स्पर्श नै। यी दुवै चिज दुवैले कहिल्यै नपाउने गरी सदाका लागि यस धरतीबाट बिदा भए। आमाको त्यो हविगतको कारण बच्चा रामप्रसाद अधिकारी धरतीमा खस्ने बित्तिकै उसको स्याहार सुसारमा खटिएकी थिइन् सुसारे माइली दिदी अर्थात् बच्चाकी फुपू दिदी। माइली दिदी 8 वर्षको उमेरमा बिहे भई 12 वर्ष पुग्दा नपुग्दै बाल विधवा भइसकेकी थिइन्। पति वियोगपछि ती दिदी आफ्नो एक्लो टुरो भाइ अर्थात् मुक्तिनाथ अधिकारी र उनको परिवारलाई सघाउन माइत बस्दै आएकी थिइन्। भाइ बुहारीको मृत्युपछि 9 दिने टुरो भदालाई बचाउने वा नबचाउने मूलत उनकै काँधमा थियो। टुरो भाइको एक्लो टुरो छोरोलाई जसरी पनि बचाउनु पर्छ भन्ने दृढ इच्छा शक्ति उनमा पलायो। सुत्केरी बुहारीको मृत्युको पीडा एकातर्फ छँदै थियो, त्योभन्दा ठुलो टुहुरो भलालाई कसरी बचाउने भन्ने चिन्ताले उनलाई सताउन थाल्यो। जन्मिएको पलदेखि नै बच्चाको गुमुत सोहोर्ने, न्यानो पारी सुताउने र खुवाई पिलाई गर्ने जस्ता आमाले गर्ने सबै कामहरू उनीले गर्ने गर्थिन्। दुधे बच्चाको लागि छिनछिनमा चाहिरहने आमाको अमृतपान त भएन नै गाई भैँसीको दुध पनि घरमा प्रशस्त हुन्थेन। किनेर खुवाउने पैसा थिएन। दुध खान खोज्ने र पर्ने अरू 3 वटी कलिला छोरीहरू घरमा थिए। दिनभर त जसो तसो गुजारा चल्थ्यो तर रात परेपछि दिदी र भदा दुबैको बिचल्ली सुरु हुन्थ्यो। घर त्यति न्यानो थिएन अनि गतिला तातो र न्यानो ओढ्ने ओछ्याउने कपडाहरू पनि थिएनन्। चिसोको कारण बच्चाले तारन्तार पिसाब गर्थ्यो, फेर्ने प्रशस्त कपडाहरू थिएन अनि त चिसो र भोकको कारण नाबालक मुख सुक्ने गरी रुन्थ्यो। भर्खर जन्मिएको कुनै पनि बच्चाले आफ्नो आमा, आमाको न्यानोपन
र आमाको दूध खोज्नु प्रकृति प्रदत्त स्वाभाविक गुणहरू हुन्। माइली दिदीले आफू नाङ्गै रहेर पनि फरिया र पछ्यौराले बच्चालाई सकेसम्म न्यानो राख्न त कोसिस गर्थिन् नै, तर आफ्नै आमाको भन्ठानी बच्चाले जब मूर्छा पर्दै आफ्नो स्तन चुस्न खोज्थ्यो त्यति बेला उनीलाई खपिसक्नु हुन्थ्यो हुन्नथ्यो र भक्कानिएर रुन थाल्थिन्। त्यति बेला मनमनै प्रार्थना गर्थिन्, भगवान् म बच्चाको आमा बन्न नसके पनि मेरो स्तनबाट दुधको धारा बगाइदेऊ र मेरो टुहुरो भदालाई बचाइदेऊ। जब बच्चा रुँदा रुँदै थकित भएर आवाज पनि मलिन हुन थाल्थ्यो, उनी आधा रातमा उठेर भाइलाई च्यापेर गाउँ चार्न थाल्थिन्। दुध चुसाउने आमाहरू प्रत्येकको ढोका ढकढक्याउँथिन् र एक घुटको दुध चुसाइदिन अनुनय विनय गर्थिन्। यो उनको प्रत्येक रातचर्या नै बनिसकेको थियो। के साउने झरी, के मुसलधारे वर्षा, के पुसको कठ्याङ्ग्रिने जाडो, के औँसीको कालो रात, के हुरी बतास, उनले कहिल्यै पालो पाइनन्। भदालाई नमरेसम्म बचाइरहने उनको अभिलाषालाई कुनै अवरोधले कहिल्यै छेक्न सकेन। घरमा टुहुरो भदालाई स्याहार सुसार गर्ने अभिभारा मात्र थिएन उनको, वन जङ्गल चाहर्दै घाँस दाउरा गर्नुपर्ने, गाउँबेसीको उकाली ओह्राली गर्दै दिनहुँ मेलापात गर्नुपर्ने, पानी पँधेरो खोरिया र बाँझो जमिन खन्दै बाली नाली लगाउने र अन्नपात भित्र्याउने आदि उनको दिनभरिको नियमित कर्म हुन्थ्यो। यी दैनिकीबाट छुट्टी पाउन उनले बिरामी नै हुनु पर्थ्यो। दिनभरिको कामले लखतरान उनको शरीरले बेलुकी थकाइ मार्नुको सट्टा नाबालक भदालाई दुधको खोजीमा गाउँभरिको दैलो चाहर्दै हिँड्नु पर्थ्यो। आफ्नी दिदीको यस्तो दुःख र पीडाप्रति भाइ अर्थात् मेरो हजुरबा कत्तिको जानकार हुनुभयो वा हुनुभएन, र उहाँले दिदीको दुःखमा कत्तिको सहयोग गर्नुभयो वा भएन, त्यो उहाँले नै जान्ने कुरा भयो। आफ्नो टुहुरो छोराको गुमुत सोहोर्न पर्यो कि परेन, वा दुधको खोजीमा छोरालाई काखी च्याप्दै गाउँ चार्न कुनै रात दिदीलाई पालो दिनुभयो वा भएन, अर्थात् पुरुष प्रधान हाम्रो समाजमा लोग्ने मानिसहरूले यस्ता कामहरू गरे वा गर्न लगाए उल्टै स्त्रीकै इज्जत जान्छ भन्ने डरले भाइले चाहे पनि दिदीले त्यसो गर्नै दिएनन्। दिदीको भदालाई जसरी पनि बचाउने उत्कण्ठाको कारण गाउँका सबै आमाहरू वाक्क दिक्क भइसकेका थिए। ती आमाहरूले अर्काको सन्तानलाई आधा रातमा उठेर आफ्नो भय नभएको आउने नआउने दुध चुसाइदिनु पर्थ्यो। उनीहरूका आफ्नै बच्चाको भाग कटाएर अरूलाई खुवाउनु पर्थ्यो। ती गाउँले आमाहरूको पनि आफ्नै पीडाहरू हुन्थे। वर्षेनी जस्तो सन्तान जन्माउनु पर्थ्यो। घरभरि बालबच्चाहरू हुन्थे। पौष्टिक आहारहरू त परे जाओस्, पेटभरि खाने अन्न पनि हुन्थेन। अनि उनीहरूको दिन रात दुध कसरी आओस् र आफ्नो अर्काको सबैलाई चुसाउन पुगोस्। त्यसैले कतिपयले माइली भदा बोकेर आई भन्ने थाहा पाए भने ढोकासम्म खोलिदिन छाडिसकेका थिए। त्यसपछि बिचरी दिदी फेरि अर्को ढोका ढकढक्याउन पुग्नु पर्थ्यो। कहिले त बच्चालाई रुवाउँदै रातभर गाउँ चाहर्दा चाहर्दै रात छर्लङ्ग बित्ने गर्थ्यो। साँच्चै कति जति रातहरू ती दिदीले मस्त निदाएर सुत्न पाइन् होली। मलाई लाग्छ दुःख कष्ट चिन्ता र निन्द्रा सबैले उनको ज्यान यति बिघ्न थिलथिलो भइसकेको थियो कि कुनै पनि पीडाले गलाउन नसक्ने गरी उनको शरीर जब्बर बनिसकेको थियो। भाग दुई। एक वर्षपछि टुरो भदा एक वर्षको भइसकेको थियो र बुहारीको पहिलो श्राद्ध पनि भइसकेको थियो। त्यसपछि त भाइ मुक्तिनाथको दोस्रो विवाह पनि भयो। नयाँ बुहारी घरमा भित्रिएपछि पहिलो बुहारीको सम्झना र अभाव दुवै केही कम हुँदै गयो।
त्यसपछि फेरि भाइका सन्तानहरू जन्मने र परिवारको आकार बढ्ने क्रम चलिरह्यो। एक्लो भाइका सन्ततिहरू फैलाउँदै गएकोमा उनी भित्र खुसीको त सीमा थिएन नै, तर दुःख र अभावले झनै बढी थिच्न थाल्यो। तिनीहरू सबैको लालन पालन र शिक्षा दीक्षामा दिदीले प्रत्यक्ष र परोक्ष महत्त्वपूर्ण भूमिका निभाउनु पर्थ्यो। जहान बढ्यो, खाने मुख बढ्यो, तर अन्न उब्जने जग्गा जमिन बढ्न सकेको थिएन। खोरिया फाँडेर उब्जनी बढाउनु पर्ने भयो। त्यतिले नै नपुगेर अरूका खेतबारी उजिन्ने खाने र किन्ने दुवै गर्नु पर्यो। आफूसँग भएको गरगहना र पेवापात बेची खेतबारी जोड्न भाइलाई मद्दत गरिन्। भाइलाई पूर्ण विश्वास गरेर एक टुक्रा जमिन पनि आफ्नो नाउँमा राखिनन्। दोस्री बुहारीबाट पनि छवटा सन्तानहरू जन्मिसकेका थिए। उता टुहुरो भदा रामप्रसादको पनि बिहे भई नाति नातिना जन्मन थालिसकेका थिए। उनी भाइ र भदाका सम्पूर्ण बालबच्चाहरूलाई आफ्नै ठान्थिन् र उनीहरूलाई हुर्काउने, बढाउने र पढाउने काममा अहोरात र खटिरहन्थिन्। भाइका कुनै पनि सन्तान आफू जस्तो अनपढ हुन नपरोस्, बरु पढी लेखी ठुला अहोदामा पुगुन् भन्ने उनको निस्वार्थ र निष्फिक्री सोचाइ थियो। त्यसैले त घर र खेतबारीका काम अनि घाँस दाउरा र गोठालोको कारण कुनै पनि भदा र नाति नातिनाहरूले स्कुल जानबाट कहिल्यै वञ्चित हुनु परेन। हरेकलाई पढ्न चाहेसम्म पढाउन मद्दत गरिरहिन्। उनकी रगत र पसिनाको कारण आज भाइको परिवारमा डाक्टर र इन्जिनियरहरूको उदय भइसकेको छ। सबै नाति नातिनाहरू र बुहारीहरू शिक्षित छन्। युरोप, अमेरिका लगायतका मुलुकहरूमा छरिएर बसेका छन्। भाइलाई घर गृहस्थीमा सघाउने मात्र उनको चाहना थिएन। भाइलाई समाजमा सबैले चिनुन् र उनलाई सबैले मान सम्मान गरून् भन्ने पवित्र भावना पनि उनमा थियो। त्यसैले घरायासी र मेलापात कुनै पनि कामको कारण भाइले सामाजिक कार्यमा अनुपस्थित हुन नपरोस् भनेर भएभरका कामहरू आफैले छोप्ने गर्थिन्। हल गोरु नारेर जोत्ने बाहेक उनले नगरेका र गर्न नसकेका कुनै काम थिएनन् त्यो परिवारमा। भाग 3, विधुवा हुनुको पीडा। आफू सरहको भाइको घरभरि छोराछोरी र नाति नातिनाहरू थिए। आफ्ना दिदी बहिनीहरूका घरमा पनि पारिवारिक रमझम हुने गर्थ्यो। तिनका छोराछोरीहरू पनि यत्रतत्र छरिएका थिए र विभिन्न पेसामा आबद्ध थिए। चाडपर्व आउँदा सबैका छोराछोरीहरू कोसेली लिएर आफ्ना आमा भेट्न आइपुग्थे, तर उनको लागि कोसेली पात लिएर भेट्न आउने कुनै पनि साल कोही हुँदैनथ्यो। यो देख्दा र सम्झिँदा उनको मन भक्कानिने गर्थ्यो। मेरो पनि भाग्य नटुटेको भए तीजमा मात्रै भए पनि छोरीहरू भेट्न आउँथे होलान् र पेटभरिका दुःख सुखका कुरा गरी रात बिताउन पाउँथे होला। दसैँ तिहार र तीजहरूमा राता लुगा र टिका लगाएर घर र माइती गर्ने चेलीहरूको लर्कोले उनको मनमा बलेको आगोमा घिउ थप्ने गर्थ्यो अनि उनलाई लाग्थ्यो चाडपर्वहरू कहिल्यै नआइदिए पनि हुन्थ्यो। 40 वर्ष काटिसकेको म टुहुरो भदाको जेठो छोरो आफ्नै जीवन र जवानीलाई फर्केर हेर्ने गर्छु र त्यससँग दिदीको जवानीलाई तुलना गर्छु। यौवनको भेल उर्लेर आउन नपाउँदै विधुवा बनेकी ती दिदीले यौन प्यास कसरी तृप्त पारिन् होला वा दबाएर राखिन् होला। कतै पल पलको मानसिक तनाव, दुःखले थिलथिलो भएको उनको शरीर र सामाजिक लाज र डर आदिको कारण उनका यौन इच्छाहरू त्यसै हराएर त गएनन्। ममा अहिले बारम्बार प्रश्न उब्जन्छ, हजुरबाको दोस्रो बिहे हुँदा दिदीको चाहिँ किन भएन वा गरिएन? उनले गर्न चाहिनन् वा उनले बिहे गर्ने चाहना कसैसँग भन्न सकिनन् वा कसैले पनि यसबारे उनलाई सोध्दै सोधेनन्?
एउटी अनपढ नारी त्यसमाथि उति बेलाकी विधवा बिहे गर्ने इच्छा आफ्नो आफन्तसँग भन्ने आँट गर्ने कुरा कल्पनासम्म पनि गर्न सकिन्नथ्यो। यसको लागि आफन्तहरू खास गरी हजुरबाबाट पहल भयो कि भएन होला। कारण खैर जेसुकै होस्, एकपटक प्राप्त हुने उनको जवानी अनुभव नै नगरी त्यसै खेर गयो वा उनको जीवन यस अर्थमा अपूर्ण रह्यो। नारीको रूपमा जन्म लिइसकेपछि सामान्यतया आमा बन्ने र आफ्ना सन्तानहरूमा वात्सल्य पोख्ने रहर प्राय सबै नारीहरूमा हुन्छ। यी रहरहरूबाट ती दिदीले जीवनभर विमुख हुनु पर्यो। एउटी श्रीमती बितेपछि अर्को बिहे गर्दै जाने वा दुई वा तिनवटीसम्म श्रीमतीहरू घरमा राखी यौन तृष्णा मेटाउन लाज पचाउने हाम्रो समाजका पुरुषहरू कलकलाउँदो वैंशमै विधवा बने कि एउटी नारी कुनै परपुरुषसँग बोलेको सम्म कुरालाई पनि देख्न सुन्न र पचाउन सक्दैन। अनि ती नारीको विरुद्धमा नकारात्मक टीका टिप्पणीहरू गर्ने कुरा काट्ने र अफवाह फैलाउने गर्दछन्। यस्ता सामाजिक प्रवृत्तिहरूको शिकार ती दिदी भइन् कि भएनन् उनीहरूले जानुन्। जे होस्, सामाजिक कुरीतिको शिकार भएर उनले आफ्नो झन्डै एक शतक लामो जीवन बिताउन भने बाध्य हुनु पर्यो। भाग चार, सुखद उत्तरार्ध। जीवनको आखिरी समय उनले आफैले हुर्काएको छोरो समानको भदाको साथमा बिताउने निर्णय गरिन्। भदालाई शिक्षण, पेसा गर्न, राजनीति र समाजसेवा गर्न सधैँ साथ सहयोग गरिरहिन्। त्यसै क्रममा भदाको पार्टीले सरकार बनाउने मौका पायो। त्यही सरकारले मासिक ₹100 वृद्ध भत्ताको व्यवस्था पनि गर्यो। त्यो सहयोग उनले पनि प्राप्त गरिन्। त्यति बेला उनले ठानिन्, भदाले रोजेको पार्टी राम्रो रहेछ, बुढाबुढीहरूलाई मार्ने होइन बरु माया गर्ने पो रहेछ। माइली दिदीले परिवारमा गरेकी योगदानलाई भदा बुहारी र उनका छोराछोरीहरूले समेत उच्च सम्मान गरिरहे। कसैबाट पनि उनीलाई कहिल्यै हेला होचो र अपमान गर्ने काम भएन। सबैले असाध्यै धेरै माया गरिरहे। उनकै सम्झना स्वरूप माहिली काइली कल्याण कोषको समेत स्थापना गरियो। बुहारी अथवा मेरी आमाले त उनलाई आफ्नै आमालाई जसरी स्याहार सुसार गर्नुभयो, मृत्यु पर्यन्त कुनै झन्झट नमाने दिदीलाई समयमा खुवाउने, नुहाउने, तेल लगाइदिने, गुमुत सफा गर्ने आदि गरिरहनु भयो। मलाई लाग्छ आफ्नै वा साक्षी छोरा बुहारीले त बुढाबुढी बाआमाको स्याहार सुसार नगर्ने आजको समयमा भदा र बुहारीहरूबाट बुढेसकालमा भित्री मनदेखिको माया र स्याहार पाउन सक्ने थोरै भाग्यमानीहरू मध्येकी दिदी एउटी हुन्। दिदी खास गरी मेरी आमाप्रति निकै धन्य भएकी हुनुपर्छ। त्यसको लागि आमालाई धेरै धन्यवाद दिन चाहन्छु। म चाहन्छु कि सबै बुढाबुढीहरूले मेरी आमा जस्तै बुहारी वा छोराछोरी पाउन सकुन्। अन्त्यमा दिदीको आत्माको चिर शान्तिको कामना र प्रार्थना सधैँ गरिरहनेछु। दिदी बिनाको हाम्रो घर भने अहिले मौरी बिनाको, रानी मौरी बिनाको उराट र खल्लो घार जस्तो भइरहेको छ। धन्यवाद।